अब हामी चाहिँ यो बायोसेन्ट्रिक पार्कमा आइरहेको छौँ. फर्स्ट टाइम हामी आएको, अहिलेसम्म हामीले यसरी एक्सप्लोर गरेका थिएनौँ. यो रेस्ट्रिक्सन अलिकति इज भएको भएर एक्सर्साइज गर्ने टाइम चाहिँ अलिकति बढाइदिएको. दुई वर्ष भइसक्यो तर हामी यहाँ कहिले आएको छैन है. हामी घरबाट जम्मा 5 मिनट्सको डिस्टेन्समा छ यो. जस्ट एकदमै रमाइलो, पिसफुल छ. आउनै पर्ने लाइक हुन्छ नि, बिहान वकको लागि चाहिँ एकदम पर्फेक्ट हुने रहेछ. एकदमै राम्रो छ, एकदम पिसफुल. कस्तो फिल भइरहेछ, कति पछाडि लकडाउन. एकदमै खुसी लागिरहेछ. कहिले यो लकडाउन सिद्धिला जस्तो भइरहेछ क्या मलाई चाहिँ. अरूभन्दा पनि देखिरहेको छु यहाँ भुइँमा चाहिँ जराहरू छ, एकदम रुखहरूको हाँगा भङ्गा फैलिएको रुखहरू पनि. वा हो त्यही त लाग्छ त, कस्तो राम्रो कि. मलाई त्यो हेर्नु मन लाग्यो नजिक गएर, कस्तो दामी कि. होइन यसरी नै उभिरहेछ पुरै नेचर. ओह माय गॉड, इट्स रियली नाइस. कति डीप होला यो पानी, यो त जमाको त होला नि पानी. खोइ हुन सक्छ, त नेचुरल पनि हुन सक्छ. होइन जमाको भन्ने लाइक मिन लाइक आफै के पानी भयो सारा जमेको पोखरी आफै बनाउँछ. परेवा चाहिँ जहाँ पनि हुने क्या. हामीहरूले चाहिँ यसलाई मलेवा भन्थ्यो बुझ्यो. ओ जाउँ उतैबाट निस्क्यौँ, वे नै उता छ निस्किनु बाटो. अब ठिकै छ, यहाँ छ, यहाँ कहाँ माथि चढ्छ. निकै परसम्म गएको छ. सो हाम्रो चाहिँ आजको यात्रा यहीँ टुङ्गिँदैछ.